कथानक चलचित्रका काल्पनिक नायकहरूको पो सधैँ सफलताको कथा हुँदो हो। दन्ते कथाका मायावीहरूले जादुका छडी घुमाएरै अमृत वर्षा गराउँदा हुन्। भुइँमा उभिएको मान्छेको जीवन त कहिले फूल कहिले काँडा, आँखा चिम्लिँदा पो शीतल सपना, आँखा खोल्दा पोल्ने यथार्थ। सफल मान्छेका कथा त जति पनि लेखिन्छन् भनिन्छन्, तर असफलताको कथा कसले भन्ने? द्वन्द्वको राप र ऋणको ताप दुवैले पोलेपछि नेपाली सेनाको भर्खर सुरु गरेको जागिर छोडेर 60 सालतिर अरब उडेका थिए स्याङ्जा वालिङका भीम लुइटेल। अलि धेरै ऋण थियो घरमा, बिहा गर्न 3-4वटा दिदीबहिनी, आफू पनि भएको, अनि सेलरी 2500-3000 को सेलरी। त्यति बेलाको अवस्था, विद्रोहीहरूको घरमा बुवा आमालाई आउने प्रेसर। हाम्रो थुप्रै साथीहरू त्यति बेलाको चाहिँ उहाँहरू सबै माओवादीमा, म आर्मीमा। मनले अब एउटा कुरो दाजुभाइ मार्ने खेलो, अर्को घर चल्या छैन सेलरीले, अनि घरमा 12-15 लाख त्यति बेलाको अवस्थामा पनि ऋण पुगेको थियो। बुवा साउदी हुनुहुन्थ्यो, साउदीमै बिरामी भएर फर्किनु भयो। बुवा साउदी जानुभएको, म आर्मीमा छँदा बुवा साउदी हुनुहुन्थ्यो। अनि बुवा फर्के पछाडि अनि मैले जागिर छोडेँ। अनि भोको पेटले सपना देख्दैन, ऋण लागेर शेष भएका बेला देशको माया दोस्रो नम्बरमा। उमेरका केही भरभराउँदा वयहरूसँग ऋणका तमसुखहरू साटिसकेपछि बल्ल भीमलाई देशको माया लाग्यो। हातमा 4 लाख र आँखामा लाखौं लाख सपना बोकेर उनी नेपाल फर्किए। साँच्चै नेपालमै केही गर्न पाए हुन्थ्यो, केही देशलाई योगदान दिने गरी गर्न पाए हुन्थ्यो भन्ने पनि लागिरहने। 5-6 जना यहीँका स्थानीय साथीहरू सँगै बस्थ्यौँ हामी। फिक्स यही गरौँ भन्ने थिएन, सामान्य बङ्गुरको सम्भावना नेपालमा छ भन्ने भएको थियो। अब त्यो बङ्गुरको कुरा गर्दै गर्दा नचहिया कुरा गर्नुहुन्छ, बाहुनले बङ्गुर पाल्छ भन्ने कुरा पनि मैले गरेर यो पहिला प्लानिङ क्यान्सल गरेँ। 4 लाख जति पैसा जम्मा भएको थियो पछिल्लो आवर। अनि यिनलाई म उहाँ आउँछु, अब हेरौँ एकचोटि त्यही आएर कोसिस गरौँ न भनेर त्यो 4 लाख यिनलाई दिएर यिनलाई किराना पसल गराउन पठाएँ भुम्रे चोकमा त्यहाँ। अनि म चाहिँ फेरि ब्याङ्कसँग 3 लाख लिएर फर्म सुरु गरेको। त्यतिन्जेलसम्म फ्यामिली सेटिङ सकियो, बहिनीहरूको भाइको सबैको बिहा ऋणहरू तिरेर सकियो। 4 लाख बचत भयो। त्यसलाई किराना पसलमा इन्भेस्ट गऱ्यौँ। त्यो पसल उनले हेर्न लागि, अनि मैले मेरो लागि चाहिँ ऋण लिएर बङ्गुर सुरु गरेँ। चार लाखले किराना पसल खुल्यो, 3 लाख बैंकको ऋणले बङ्गुर फारम खुल्यो। भीम र परिवारको सफलताको कथा सुरु भयो। 3 लाखबाट बङ्गुर पाल्न सुरु गरे हो। त्यो 4 लाख हुँदै गर्दा यिनी 3-4 चाउरा घडेरी हेर्न हिँडै थिइन् वालिङमा। अब पैसा त्यो 4 लाखले घडेरी आउँदैन, 8-10 लाख थियो त्यति बेला घडेरीलाई। 4 लाख ऋण बस्न पर्ने हो। अनि गएर अब घर गराउन सुरु गरेपछि अर्को 15-20 लाख, जिन्दगी त उही बित्ने भयो त एउटा घरको लागि। अनि लास्टमा त्यो घर अब अग्लो घर बनायो, सिडी चढेर निक्लन नसक्ने अवस्थामा घर आएर बस्नु पर्ने। अहिले नगरौँ, बजारमा एउटा घर मात्रै बनाएर बसेर त अब के अर्थ भयो र जिन्दगीभरि अरबलाई दिएर? त्यो नगरौँ, व्यापार गरौँ, परिवार खुसी भएर बसेको जुन ठाउँलाई नि घर मान्न सकिन्छ। 4 लाख पसलमा लगाउँदा मैले चाहिँ महिनामा उहाँलाई राम्रो चल्छ 50,000 60,000 दैनिक व्यापार हुन्थ्यो कि त्यहाँ। तपाईले गरेको पसलले उहाँको ऋणको ब्याज, उहाँको ऋणको ब्याज हैन, उहाँको फर्म नै मदान दियो। केही समय पसल उनी एक्लै चलाउँथिन्। अब 50 लेबरै नराखिकन 50 किलोको चामलको बोरा गाडी लोड गरिदिन सक्ने माथि फाल्दिन्थ्यो के मैले। 4 बजे उठ्थ्यौँ। अरू नर्मल्ली अरूले पसल खोल्ने बेला त हाम्रो पर्वतबाट आउने नाइट बस आएर हाम्रो घरको अगाडि रोकिदिन्थ्यो।
त्यहाँ त्यो गाडीमा भएको मान्छेलाई कहिलेकाहीँ त 30,000 35,000 को हामीले उज्यालो हुँदा व्यापार गरिसक्थ्यौँ। त्यहीँबाटै परिवर्तन सुरु भएको हो। यो छोरो कन्नामा बोकेर अगाडिबाट चामलको बोरा फालेर सरलाई चाहिँ बाहिर डुलाएको मैले। बाबु चाहिँ 1 वर्षको थियो। यता पछौराले छोरो बोक्ने, यता यसरी चामल बोक्ने। मैले बाबुलाई डाँडी मानी हालिनँ, कान्नामै हुर्काएको के। ठुलो बाबु चाहिँ अलि ठुलो भइसकेको थियो, स्कुल जान्थ्यो। 3 लाखको लगानी 9 करोड पुग्यो। भीम लुइटेलको बङ्गुर फारमले दाम मात्रै होइन, नाम पनि कमायो। यसरी फर्म चलेको बेलामा साथीहरू आउनुहुन्थ्यो कि नेपालमा 2टा इन्द्रेणी चलेका छन्, एउटा कृष्ण कणेलको, एउटा भीम लुइटेलको भन्दै आउनुहुन्थ्यो कि काम सुरु गर्न पैसाले पैसा जन्माउन भनौँ न, त्यो गर्नको लागि चाहिँ आँट चाहिने रहेछ कि पैसा चाहिने रहेछ? आजको अवस्था त पैसा जतिको ठुलो मेरो लागि केही पनि भएको छैन अहिलेको यो फेज। आज कुरा गर्दै गर्दा नत्र यो 10 वर्ष यात्रा, त्यो 3 लाखबाट सुरु गरेको व्यवसाय करिब 9 करोड हाराहारी इन्भेस्ट छ अहिले मेरो बङ्गुरमा। मैले फेरि त्यो पैसा ऋण खोजेर लिएर आए पनि त्यसलाई अन्यत्र प्रयोग भएन, व्यवसायमै प्रयोग भयो। अनि आफू खट्ने, मैले स्टार्टिङका 2 वर्ष मैले नै फर्म हेरेँ, 1-2 जना मात्रै स्टाफ राखेर। अनि बिचको पिरियड अत्याधिक ग्रोथ भयो, 15 देखि 20 जना स्टाफ पनि राखेर चलाएँ मैले। अनि पछिल्लो अहिलेको यो वर्ष फेरि हामी 2टी बुढाबुढीले, 2 जना मात्रै बाहिरका मान्छे छन्, हामी 2टा बुढाबुढीले नै फेरि फर्म हेरिरहेछौँ। उतार चढाव भनेको बिचमा माथि पुग्यो। अहिले चाहिँ अचानक बङ्गुरमा देखिएको रोगले बजारमा लान ठिक्क पारेका 1200-1500 बङ्गुर मरे। एउटा फारम नै रित्तियो। ठुलो क्षति भयो क्या मेरो। तपाईँको 1200 भन्दा बढी बङ्गुर, जसको बजार मूल्य 2.5 करोड भन्दा बढी थियो कि। अनि तिनीहरूले दाना 80 लाख हाराहारीको दाना खाइसकेका थिए। त्यो सबलाई डोजर ल्याएर पुरेको। अनि त्यहाँबाट चाहिँ समस्या सुरु भयो कि। डोजर ल्याएर मान्छेले खनेरै भ्याइएन कि, दिनको 10वटा 15वटा यस्तो भएर। अनि रोग पनि खासै त्यति अब अफ्रिकन स्वाइन फिभर भन्ने भएको भयो। बाँकी भएका बङ्गुरलाई दाना खुवाउने सकस हुन थालेको छ अहिले। भीम यतिखेर असफलताको कथा भोग्दैछन्। यो चाहिँ के गर्नुभयो यहाँ? त्यो चुना हामीहरू खुट्टामा केही कीटाणुहरू आयो भने त्यसले चाहिँ मारिदिन्छ भनेर फर्मभित्र पस्ने बेलामा चुना राख्छ। साँझमा कीर्तनवाला गीत बजाइदिन्छौँ, दिउँसो भएपछि अनि लोकगीत बजाउँछौँ। बाघ पस्छ कहिलेकाहीँ फर्ममा, बाघै पस्छ है। त्यही भएर त्यो शङ्खध्वनि भएको म्युजिकहरू बजाइदियो भने कम आउँछ भन्ने भएर 1400-1500 बङ्गुर मरे। यो बिचमा यहाँ काम गर्न सुरु गरेपछि अनि त्यो बजारमा निकाल्ने बेला भएको बङ्गुर मरे। अहिले जुन बङ्गुर छन् तिनीहरू बजारमा निक्लन तयार छैन। अनि बेच्न भएका बङ्गुरको त्यति बेला बजार अलिकति डिस्टर्ब भयो, रोग पनि आयो, अनि मरे सबै। अहिले अब बेच्ने कुरा नभएपछि किन्ने कुरा आउने कुरो भएन। दाना चाहिँ कहाँबाट ल्याउनुहुन्छ? अहिले त किन्ने पैसा नभएर घर धान थियो भकारीमा खानलाई हामीले बनाएको, त्यसैलाई कुटाएर भिजाएर बनाएको आज। तपाईँ अहिले अप्ठ्यारो बेलामा हुनुहुन्छ। घरको खाना राखेको धानै बङ्गुरलाई खुवाउनु पर्ने बेला रहेछ। यो पनि अब 2-3 दिन भन्दा चल्दैन, सकिएछ। अनि होइन, रमाइलो लागिरहेछ जिन्दगीका यी पाटाहरू।
भोकै बस्ने अनुभव, जनावरहरूलाई भोकै राख्ने अनुभव, सबै कुरा बुझिहाल्छ। खानकी पनि के कम भएको छ कि अहिले? कम छ यिनीहरूलाई। अहिले हामीले 250 हाराहारी बङ्गुर छन्, 250 केजी कमसेकम दिनै पर्थ्यो। यो 100 केजी हाराहारी मात्रै छ हामीसँग अहिले। तिनीहरूको कमसेकम हाम्रो अरू पैसाको व्यवस्था नमिलुन्जेल प्राण धान्न पर्यो भन्ने मात्रै। पैसाभन्दा ठुलो त केही रहेन, त्यही पैसा कमाउनु हो खोजेको के अरे। तर तपाईँ कस्तो फेरि यस्तो आपत परेर रहेछ तपाईँलाई, तर कस्तो नआत्तिनु भएको त? के गर्नु अब आत्तिएर यो छोड्यो भने देख्यौ बाहुनले बङ्गुर पालेर हुँदो रहेछ भन्नु पर्यो समाजमा। अब अहिले म आत्तिएर हिँडौँ भने छोडौँ भने त त्यो कुरा प्रमाणित हुने हो, त्यसलाई चिर्नको लागि पनि। खुसी छौँ त्यस ढाक्नुपर्छ, मलम लाउँदैछौँ, घाउ सन्चो हुन्छ। अहिले पनि हुँदैछ। म यताबाट जान्छु। होइन सुत्केरी खाएको यता। कति दिनको सुत्केरी नि त्यो? यो 10 दिनको भयो। यसले अर्कोले अलि थोरै पाथ्यो, बाँडेर 7-7वटा बनाइदिएको छ। ल छोड, ल आऊ यता। ओए मन नपर्यो हो क्या तिमीहरूलाई? जस्तै यो बच्चा छ नि, हजुर, यो बच्चालाई एक दिनमा आधी किलो भए पुग्छ। त्यो माउस हुन्छ, त्यसलाई दिनमा 3 केजी। यदि सुत्केरी छैन भने 3 केजी, सुत्केरी छ भने त एउटैलाई दिनको 10 केजीसम्म दिनुपर्छ। यो तपाईँकोमा बङ्गुर पनि कुनै सेतो छ, कुनै यस्तो खैरो खैरो रङको छ, त्यहाँ फेरि टाटेपाटे पनि यो देख्यो। जात अनुसार हुन्छ। सेतो कलरमा देखिनेहरू प्रायः ल्यान्ड्रेस हुन्छ, अनि यो चाहिँ ड्युरोक र ल्यान्ड्रेसको क्रस गराएको भएर क्रस हो यो। यसको मासुको लागि मिठो हुन्छ भन्छन्। तपाईँ चाहिँ बङ्गुरको मासु खानुहुन्छ कि खानुहुन्न? मैले खाएको छैन। थाहा छैन? ए आफू पाल्ने मात्रै, अरूलाई खुवाउने मात्रै। अरूले चाहिँ जति सक्दो धेरै खाइदिउन होइन त? के घाँस ल्याउनु भयो? यो नेपियर हो। यो सबैलाई हुन्छ। बङ्गुरले पनि मन पराउँछ। अब यसलाई एकछिन सुकाएर, यो त टोटे हो बाख्राको लागि, नर्मल्ली बुटाबुटीहरू पनि छन् के अरे। त्यो मिठो चाहिँ के लाग्छ? घाँस र मासु जेको भयो नि खान्छ। गाउँको त्यो लोकल रक्सी बनाउँदाखेरिको पास हुन्छ नि, त्यो पनि मन पराउँछन्। हजुर। अनि त्यो खास रक्सीको लागि भन्दा पनि त्यही बङ्गुरलाई पास खुवाउनको लागि बनाउँछौँ हामी। यही बनाउनुहुन्छ? यही बनाउँछौँ, बनाहरू छ। रक्सी नि पारियो उसो रहेछ। मासु चाहिँ के को दिनुहुन्छ नि बङ्गुरलाई? दिँदैन, पाए दिने हो के अरे। अब बाहिर उठाउन हामी हिँड्दैनौँ, किनेर मासु खुवाउन सक्ने कुरा भएन। यही दानामा त्यसलाई आवश्यक मात्रा यसैमा पुग्छ। खुवाउन चाहिँ खुवाउँदैन हामी। शाकाहारी बङ्गुर तपाईँको? यो बाहुनले पालेका, शुद्ध खाले भयो नि त। बाहुनले पालेका शुद्ध शाकाहारी बङ्गुर। यसमा हो तालिम सञ्चालन गर्ने भनेर बनाएको। जहिलेदेखि त्यो प्लानिङ भयो त्यहिलेदेखि अब मलाई के भन्ने कुरै भएन नि त। क्षति भए पछाडि अलिक फ्रेस भइएन। अनि के सिकाउने, हुन्छ भनेर सिकाउने कि हुन्न भनेर सिकाउने अल्पत्र छ नि त अहिले त। यो एउटा फेज पार गरेपछि हुन्छ नै भनेर सिकाउनुपर्छ। बङ्गुर मर्न थालेपछि सबै रोकियो कि, कामै केही सक्नै भइया छैन कि। यो खोर अर्कै बन्छ, पङ्खा लगाइदिने, माथिबाट चाहिँ स्प्रिङ सिस्टमको पानी गराएर गर्मी भयो भने पानी चलाइदिएर सर र यिनीहरूलाई पानी आएको फिलिङ गराइदिने गरी हुन्छ। जाडोको लागि लाइटिङको व्यवस्था त्यस्तै गर्ने हो। अनि सबै कुरा बनाउनै छ। अझै लगभग 1 करोड हाराहारी लगानी लाग्छ कि यसमा। अझै यसको फुल फेजमा यसलाई रनिङ गराउनलाई। तपाईँको त्यो अस्ति नमरेको भएदेखि म अहिले सबै कुरा सेट हुन्थ्यो, सक्थेँ। तर
त्यो ठिकै छ, भगवान्ले परीक्षा लिएको होला, सक्छस् कि सक्दैनस् भनेर जाँच्न खोजेको होला। कतिचोटि परीक्षा दिनुभयो नि यस्तो? धेरै पटक भयो जिन्दगीमा, तर खै फाइनल परीक्षा कहिले हो थाहै हुँदैन। त्यो फेज पटक पटक आइरहेछ। केही नगरिकन केटाकेटी पाल्ने मात्रै भन्ने सोच्ने हो भने त कम आउँथ्यो होला के अरे। किन ठुलो गर्न मन लागेको नि तपाईँलाई चाहिँ? हाम्रो नेपाली दाजुभाइहरू कोरिया गएर बङ्गुर फर्ममै काम गर्दा एउटा कोरियनले 4 लाख सेलेरी दिन्छ हाम्रो भाइहरूलाई। तिनीहरूले उहाँ त्यति सक्छन् भने हामीले यहाँ किन नसक्ने त भन्ने पनि अलिकति रोजगारी नै सिर्जना गराउन मन लाग्यो कि मलाई। विदेशमा त्यो 400-500मा गएर अरबमा काम गरेका दाजुभाइहरू चाहिँ मैले हिजो म यो नबिग्रने अवस्थामा 15 जना स्टाफ हुन्थे मेरा। किराना पसल चाहिँ कहिले छोड्नुभयो कि छ अझै? होइन, किराना पसल छोडेर फेरि अहिले मासु पसल, यही बिचमा जुन क्षति भयो त्यस पछाडि बङ्गुरहरू बिकेन अनि मासु पसल सुरु गरेको। मरेका बङ्गुर काटेर ल्याएर बेच्छ भनेर लगाइदिएछन् के, मासु पसल खोलेको अनि पसल सुक्यो। अहिले त्यो पनि बन्द गरेछ। ओह्रालो लाएको बेला पर्यो होला नि। त्यही पनि ठिकै छ। अब भन्नेहरूका कुरा कहिलेकाहीँ सुन्नमा आउँछ, वास्ता लाग्दैन। आफूले इमान्दारिताका साथ काम गर्ने हो, मिहिनेत गर्ने हो। एक दिन न एक दिन त समय पल्टे फेरिहाल्छ। अनि हिजो पनि 3 लाखबाटै सुरु गरेर यहाँसम्म त आइयो नि। यसको एक लेभल चलाउन सकियो भने, अब अहिले मसँग भएको संरचनाको सबै फुल फेजमा चल्ने हो भने महिनाको 50 लाखभन्दा बढीको बङ्गुरको व्यापार गर्न सकिन्छ। सुरुमा तपाईँको बङ्गुर पाल्दा बेलाको कथा सुनौँ न। सामाजिक कुरालाई त्यति महत्त्व दिइनँ मैले सुरु गर्ने बेलामा। ठिक छ, कहाँ पेसा हो गर्न हुन्छ भन्ने भयो। अनि जब सुरु भयो नि त्यस पछाडि चाहिँ समाजको थोरै जुन एउटा तिरस्कारको भावना जुन हो नि, त्यो कहीँ देखिन थाल्यो। मैले एकपटक मेरो आफन्तको मृत्यु भएको थियो। एकदम आफन्त, मैले भनेको बार्नै पर्ने। त्यहाँ गएर त्यो लासलाई मैले काँध हाल्नुपर्ने। लास यसरी समाउँदै गर्दा, काँध हाल्दै गर्दा चाहिँ पछाडिबाट यसले त नछै हुन्थ्यो नि भन्ने खाले। मैले सेयर गरेर चाहिँ थिइनँ यो कुरा। मलाई नि थाहा थिएन कि त्यो पनि भोगियो। ठिकै छ। कति बजे? 8। यिनै कुराहरूले पनि अलिकति स्ट्रङ बनायो काम गर्नको लागि। जुन त्यो दाग लाग्यो भनौँ न एउटा, त्यसलाई मेट्नलाई पैसाले मेट्छ भन्ने थाहा थियो। त्यही भएर पनि यति हुँदा पनि नहारेको। अनि म छोडिदिएँ। म छैन, मेरो लगभग समाजसँग नै कनेक्सन छैन जस्तो छ। होइन, परिवारमा यिनको पुनमको सहयोग चाहिँ जहिले पनि भइरह्यो। बाबा साउदी बस्नु भएको भयो, बुवाले बुझ्नुभयो। आमा त अहिले त मलाई दसैँ टिका लाउन नपरे हुन्थ्यो भन्ने लाग्छ। बङ्गुर पाल्न छोडेस् भन्नुहुन्थ्यो कि मम्मीले टिका लगाइदिँदै गर्दा दसैँमा। यो छोडाइ छैन, बरु त्यही टिका छोडौँ भन्नुहुन्छ। अहिले बङ्गुर नमरेको भए सबै कुरा मेटिन्थ्यो। म लगभग गाडी चढेर हिँड्न सक्थेँ। गाडी त चढ्थिनँ, तर त्यति पैसा हुन्थ्यो। गाडी चढ्ने सोख चाहिँ छैन। गाडी चढ्नेले अर्को बङ्गुर थप्ने? म त्यही गरिरहेको छु। मैले अहिलेसम्म वालिङमा जग्गा, घर यताउति केही गरेँ। 9 करोड पैसा इन्भेस्ट मैले बङ्गुरमा मात्रै गरेको। यो पैसा, यो जग्गा नै 3.5 करोड 60 लाखको यो टोटल जग्गा छ। अनि त्यता 2-2.5 करोड, करिब 2.5 करोडको अर्को एउटा फर्म छ। 50 लाख लगानीको अर्को छ। तर सब खाली छन् कि। यो खाली हो कि। फुल फेजमा बङ्गुर राख्न सक्ने हो भने 2500
बङ्गुर अटाउँछ। बजार पनि छ कि अलिकति यही वालिङकै बजार हाम्रो स्थानीय बजारमै दैनिक 500-700 केजी मासु खपत हुन्छ। बिचमा चाहिँ राम्रै भएको थियो तपाईँको? त्यसरी 6 महिना पछाडिसम्मको पैसा अहिले आएर बुकिङ गरेर जान्थ्यो कि मान्छेहरू। भनेको बङ्गुर ब्याउन 4 महिना लाग्छ, 3 महिना 3 हप्ता 3 दिन, अनि त्यो बच्चा हुर्किनलाई अर्को 35-40 दिन लाग्छ, 5 महिना भयो। तर त्यो भाले लिगेकै छैन, उसको पेटको बच्चा बुकिङ भइसक्यो, पैसा आइसक्यो। त्यस्तो गरेर चलियो कि हामी 4 वर्ष हाराहारी थियौँ। कोही बाहिर हिँड्यो भने अलिकति सम्मो ठाम र खोलाको छेउ देख्यो भने आहा यहाँ बङ्गुर पाल्नु हुँदो रहेछ भन्ने लाग्छ कि मलाई। बजारमा गएँ भने अरूलाई घर घर आउने ओहो कस्तो राम्रो होला घर बन्ला भन्ने लाग्छ होला। मलाई चाहिँ आहा कस्तो राम्रो यहाँ बङ्गुर पाल्नु हुँदो रहेछ भन्ने लाग्छ। अझै नै हार्या चाहिँ छैन, गर्नुपर्छ बुढा भन्ने छ। बङ्गुरको आनी बानी चाहिँ कस्तो हुन्छ? यिनीहरू बेसरी कुरा बुझ्छ है। पहिला त भने फोहोर जात भन्ने ज्ञानी हुन्थ्यो नि त, त्यस्तो होइन। दिसा पिसाब पनि उनीहरू एक ठाउँमै गर्छ। अब अहिले त यो बच्चा भएको भएर बच्चाहरू अलिअलि सिक्नलाई टाइम लाग्छ, फोहोरी हुन्छ। नत्र भने ओके एक ठाउँमा मात्रै दिसाब गर्छ। अनि पानी खानलाई पनि उनीहरूले अब त्यो अटोमेटिक धाराबाट पानी खान्छ, भनेको पनि मान्छ। त्यो दाना दिने बेलामा मात्रै अलिकति एग्रेसिभ हुने हो। हामीले पिउने पानी र यिनीहरूले पिउने पानी एउटै हो। यही ट्याङ्कीबाट दुईतिरै डाइभर्सन गराइदिएछ पानी। यसलाई तिर्खा लाग्यो भने यहाँनिर पानी छ नि त, यो धारा छ, यहाँ आएर मुख राख्छ, आयो पानी, उसले मुख छोडेपछि बन्द भयो। आऊ आऊ ला आऊ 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 के नखाने लौ ल खाऊ ल। मेरो अम्ला होइन है, ल नछाट मलाई भयो। फोहोरी जनावर भनेर भन्छन् नि, त्यो पालै त्यस्तो भएर हो कि। जस्तै अहिले त हामी कोठा सफा गर्नै छौँ, हिजोदेखिको भयो होइन। सबैलाई नुहाइदिने, कोठा सफा गराइदिने हुन्छ। एक ठाउँमा दिसा पिसाब गर्छ, एक ठाउँमा खान्छ, एक ठाउँमा सुत्छ। अनि त्यस्तो त्यो बाहुनले नपाल्ने भएर कमेन्ट गरेको। अनि पालाइ त्यस्तो थियो नि त, परम्परागत पालाइ चाहिँ त्यो फोहोरी पालाइ हुन्थ्यो नि त। त्यो भएर पनि त्यसो भनिएको हो, तर त्यस्तो हुँदैन। सफल व्यवसायी कि असफल व्यवसायी त? मैले होइन, असफल होइन, हुन्न। यो जे पार्ट आछ यो पार्ट अफ लाइफ हो, आउँछ यो व्यवसायमा। हरेक क्षेत्रमा सजिलै प्रगति हुँदैन भन्ने कुरा त त्यो बुझ्नुपर्ने कुरा नै हो। तपाईँको जिन्दगीले नि त्यही, मेरो जिन्दगीले नै अहिलेसम्म त्यही देखाएको छ। अब हजारौँ असफलता पछिको एउटा सफलताले नै तपाईँको ती सबै चोटहरू बिर्साउँछ नि त। अब मैले मेरा यी 3टा फर्मलाई एकपटक फुल फेजमा बङ्गुर राखेर अनि बजार व्यवस्थापनसहित चल्न सकेँ भने अब दैनिक 500 केजी जुन हाम्रो बजारको खपत छ, बजारको मात्रै त्यो खपतलाई मात्रै मैले पुर्याउन सकेँ भने पनि 500 केजी इन्टु ल सस्तो मूल्य भनौँ भने पनि 300 हुन्छ। अब 1.50-1.5 लाखको दिनको बङ्गुरको मासु बेच्न सकिन्छ नि त। अनि त्यो बिक्छ नै, फेरि गर्न सकिन्छ। सफल अहिले तत्काल हजुर हिजो हामी यतातिर आउँदै गर्दा मसँग त अहिले बोल्ने कुरा नै केही छैन जस्तो पनि लागेको थियो। हजुर नआइदिए हुन्थ्यो जस्तो पनि लागेको थियो कि मलाई। के भन्नु, अब यत्रो गरेको मान्छे, 8-9 करोड 9 करोड लगानी भएको मान्छेको बेलुका खाने खर्च छैन, के सुनाउने यो कुरा। त्यस्तो भएर पनि हजुर नआइदिनुहुन्थ्यो जस्तो लागेको थियो कि। हामीलाई चाहिँ त्यही भएर नि आउनु मन लागेको। तपाईँको त्यस्तो अवस्था छ तर पनि तपाईँ नआत्तिएको, तपाईँको मुहारमा मुस्कानै सक्छु भन्ने आँटै देखेरै आउनु मन लाग्यो हामीलाई चाहिँ।
अब अहिले ठिक्क यो बेला थियो मैले आफन्तहरू फिर्ता ल्याउने, पैसाले किन्ने आफन्तहरूलाई आफ्ना बनाउने बेला थियो यो, तर अब बङ्गुरले धोका दियो। तपाईँको जिन्दगी त शान्त पनि हुन सक्थ्यो होइन त, तपाईँले भनेअनुसार त्यो शान्तवाला जिन्दगी छोडेर यो जिन्दगी हलचल जिन्दगी चाहिँ किन रोज्नु भएको तपाईँले? तपाईँ गाउँतिर गएर हेर्नु हो भने अहिले बिरामी भयो भने कोही र गाडी नभएको घर भयो भने त्यो घरबाट गाडी आउने बाटोसम्म बोकिदिने कोही मान्छे छैन के गाउँमा। भाका युवा जति विदेश छन्। मलामी जाने पनि अहिले राजनीतिक कार्यकर्ताहरू भेटिन्छन् अहिले तपाईँको स्थानीय गाउँलेहरू एकदम कम छन्। अब युवाहरू भएका जति सब विदेश छन्। कमसेकम कोसिस गर्यो भने नेपालमा पनि त केही हुन्छ होला नि। यहीँ कोसिस गरेर हेरौँ न, यहीँ गरौँ न, प्रयासै नगरिकन हुँदैन भन्दै त कसरी हिँड्नु र? त्यो लाग्यो। मैले दुःख गरेर एउटा परिवर्तन समाजमा देखाइदिन सकेँ भने र म सफल भएँ भने यसको फलो गर्ने त एउटा युवा जमात त निस्कन्छ नि त। तपाईँलाई आँट चाहिँ केले दिन्छ? खोइ मैले गलत गरेको छैन, मेरो लागि गलत हुन मिल्दैन भन्ने लाग्छ जहिले पनि। जसले अरूले जसरी बोले पनि मैले आर्थिक रूपमा सामाजिक रूपमा कसैलाई हानि हुने गरी केही गरेको छैन। मैले आफ्नो काम गरेको हुँ, पेसा गरेको हुँ। अब मेरो पुर्खौली पेसा होइन, म पण्डित हुन पर्थ्यो। मलाई त्यो म यता डाइभर्ट भएँ। जे समायो त्यसैलाई पेसा त मान्नै पऱ्यो, त्यसैलाई आफ्नो कर्म धर्म मान्न पऱ्यो। मेरो धर्म भनेकै बङ्गुरलाई बचाउने हो, यिनीहरूलाई बजारमा पठाउने हो, बेच्ने हो र यिनीबाट आएको पैसाले चाहिँ अरू पनि पाल्ने, आफू पनि पालिने। खास एउटा काम सुरु गर्न कति पैसा भइपुग्छ? 9 वर्षमा 3 लाखदेखि सुरु गरेको व्यवसाय 9 करोडमै डाइभर्सन गर्न सकेँ भने मैले त्यही 3 लाख पनि मेरो आफ्नो पैसा थिएन, ऋण खोजेको थियो भने जस्तो एक हिसाबले बुझ्ने हो भने पैसा नै चाहिँदैन। तपाईँसँग हिम्मत र प्लानिङ भएपछि पैसा लगानी गर्ने एउटा टिम छ, पैसा बेच्ने संस्थाहरू छन् जस्तै ब्याङ्क, उनीहरूले पैसा बेच्ने हो। कसलाई बेच्ने हो त भन्दा कि त बेसरी सम्पत्ति भएको मान्छेलाई चाहिँ यसले पैसा लए पनि फिर्ता दिन सक्छ भन्नेलाई बेच्छन्, कि त आइडिया भएको यो आइडियाले यसले पैसा कमाएर दिन सक्छ हामीलाई भन्नेलाई बेच्छन् हैन। मेरो चाहिँ आइडिया बेचे हो मैले। अहिले ऋण कति छ तपाईँको? मैले ऋण कति छ भन्नुभन्दा पनि मैले जस्तै कति ऋण मैले थाम्न सक्छु भन्ने गरी हिसाब गर्छु। मैले महिनामा 10 लाख कमाउँछु भने करिब 10 करोड ऋण भयो भने पनि त्यो 10 लाखले मेरो 10 करोड ऋणलाई कभर गरिदिन्छ। मैले कति कमाइदिएँ भयो त भन्दा महिनाको 10 लाख कमाउने फोकस गरे भयो कि मेरो ऋण 10 करोड ऋण ला भनेर मैले पिरालो मानेर बस्न पर्छ जस्तो लाग्दैन कि। ऋण त अरब भए पनि के समस्या भयो? 1 अरब ऋण छ, महिनामा 50 लाख कमाउँछ भने त 50 लाखले त अरबलाई त कभर गरिदिन्छ। अरबतिरको पिरालो मान्न परेन कि 50 लाख कसरी कमाउने? अब त्यो अरबबाट यो अरबमा कहिले पुग्ने त? त्यो अरबबाट अब यो अरबमा कहिले पुग्ने? धेरै पर जस्तो लाग्दैन, धेरै पर जस्तो लाग्दैन। म घाँस लिन जानु छ, जाम हामीसँगै मैले स्टार्टिङ गरेको ठाउँ हेर्न हुन्छ है। मासुको लागि पालेको बङ्गुरलाई घाँस त्यति नखाउने भन्ने हुन्छ। मासु अलिकति कम लाग्छ भन्छन्। यो सुत्केरी गराउने बङ्गुरलाई चाहिँ घाँस खुवायो भने भिटामिन ए पाउँछ, बच्चा राम्रो निस्कन्छ। अहिले त सबै बन्द जस्तो छ के अरे। यो चाहिँ बङ्गुरहरू गाडीमा लोड गर्नलाई यहाँबाट हुन्थ्यो, 8-9 जना हुन्थे यहाँ मान्छे, बाहिरबाट आउँथे 4-5 जना काम गर्नलाई। कति भयो गर्न नसकेको? यो अहिले चाबी लगाएकै थियो 6 महिना भयो, छुट्टै थियो यसको दाना मिल। यहाँ पुरै रेकर्डिङ मात्रै काम हुन्थ्यो। यहाँ बङ्गुर कति ब्याए, के भयो, कति बच्चा बेचिए, सबै कुरा रेकर्डिङ राखिन्थ्यो कि। यहाँ 78 को साउन्डको रेकर्ड आयो, यहाँ 167 बच्चा बिक्री गरेर चाहिँ इन्टु 6000 हुन्थ्यो त्यो। यो भनेको नर्मल्ली बच्चाहरू त्यसमा बस्छ, माउले दाना यहाँ खान्छ। यहाँ पनि उता जस्तै अटो ड्रिङ्किङ सिस्टम छ पानीको, यहाँ त अझै फिल्टर छ पानी, 3-4 लाखको फिल्टरवाला पानी मिनरल वाटरै खान्थे बङ्गुरहरूले। अनि माउ दिउँसो घाम लाग्यो भने, घाम ताप्न मन लाग्यो भने बाहिर जान्थ्यो, अनि राति सुत्न यता आउँथ्यो। बच्चा किन्न आएको मान्छेहरू बाहिरबाट लाइनबाट जान्थ्यो।
कल गर्थे हामीलाई एउटा बच्चा नदिने भनेर पावर लगाउँथे। यो भरिएको हेर्न मन लाग्यो सर। यो मैले छिटै गर्छु, छिटै भर्छु यसलाई। पैसा त कहीँ न कहीँबाट जुटाइदिन्छन् भगवान्ले, आउँछ। अब अर्डर आएर राम्रोसँग चल्दाको अवस्थामा यसबाटै महिनाको सबै खर्च कटाएर नि 5-7 लाख रुपियाँ बच्थ्यो कि। यहाँ आएर यो हेर्दा कस्तो लाग्छ नि? ठिक छ, एकैछिन पर्खिए है भन्न मन लाग्छ यसैलाई। म आउँछु एकछिन नापी है भन्छु के भन्ने। यो सबै बङ्गुर पुरेको हो के खाल्टै खाल्टा छ कि यहाँ। ठुला ठुला सेफ्टी ट्याङ्की जत्रा खाल्टा खनेर। रुन चाहिँ त्यो सम्झिँदा आउँछ। तिनलाई पूर्ण नपरेको भए आज दिने म्यासेज अर्कै हुन्थ्यो कि। त्यही त हो, सकेसम्म पीडाहरू चाहिँ लुकाएकै राम्रो हुन्छ नि त्यस्तो लागेर। यिनीहरूले यही खोलाले देखाएको छ आँसु, खुसी पनि आँसु पनि सबै। यो कुन खोला हो? आधी खोला। कहिलेकाहीँ छपक्कै सुकेको हुन्छ, कहिलेकाहीँ कसैले थाम्न नसक्ने उर्लेको पनि हुन्छ। अब मानवीय प्रकृति पनि त त्यही त हो जीवन। हिजो मलाई भेट्न खोज्दा टाइम पाउँथेनन्, आज मैले भेट्न खोज्दा कसैले टाइम दिँदैनन्। तपाईँले खास अहिले के ऋणै खोजे हो सर? के खोजे हो तपाईँले अहिले? पैसा चाहियो, त्यसको परिभाषा जुनसुकै हुन सक्यो। अहिले हाम्रोमा के सिस्टम छ भने तपाईँको कृषि कर्जा लिनलाई पनि, कृषि गर्ने मान्छेहरूलाई पनि उपयुक्त धितो चाहियो कि। मैले 4 लाख लिएर दुबईबाट फर्केँ। त्यो 4 लाख मैले घडेरीमा हालेको भए मसँग धितो हुन्थ्यो, उसले मलाई 8 लाख दिँदो होइन। र मैले त्यो 4 लाख यता व्यवसायतिर लगानी गर्दै गर्दा उनीहरूलाई दिने धितो त भएन मसँग। कृषि गर्छु भनेकालाई नि लास्टमा लिएर गएर जग्गा दलाल बनाइदिने भयो कि। जग्गा नभए ऋण दिँदै, पैसा नभएको मान्छे, आइडिया भएको मान्छेले प्रगति कसरी गर्ने त नि। अब म त्यही 200-300 बङ्गुर पालेर बसेको भए म सुखी हुन्थेँ। त्यो त परिवर्तन त भएन नि त। हजारौँ परिवार छन् जसले चाहिँ अहिले आज एउटा बङ्गुर लिएर गएर त्यो दसैँमा बेचेर त्यसले दसैँ खर्च चलाउने भनेर बसेको परिवारहरू छन् नि त। अनि हामी पनि त्यही गुजारा मुखी कृषि मात्रै सधैँ गरिरहेर त परिवर्तन सम्भव त छैन। मैले जति व्यवसाय मैले जस्तै व्यवसाय गरेको कोरियाको कुनै एउटा साउले चाहिँ एकजना स्टाफलाई 4 लाख दिन सक्छ। मलाई बेलुका खाने खर्च छैन। कहीँ न कहीँ गल्ती त भइरहेछ नि त। प्रोजेक्ट र आइडियालाई, अनुभवलाई धितो मानिदिने कुनै एउटा ब्याङ्क त बन्नुपर्छ कि। हिजो त मैले व्यवसाय गर्दै गर्दा त यो क्षण आउँछ भन्ने त मैले यति लामो समय यसरी डुब्नुपर्छ भनेर त सोचेको त थिएन। अब मैले त अब अर्कालाई सिकाउन पनि सक्छु, प्लस कागजको डिग्री भन्दा नि फिल्डको डिग्री भयो नि त मसँग। हरेक परिवर्तनमा एकजना न एकजना कसै न कसैले त योगदान त दिएकै हुन्छ, त्याग गर्नै परेको हुन्छ। त्यही मध्येमा बङ्गुरको क्षेत्रमा चाहिँ म होमिएको होला। त्यो सफलतादेखि यो असफलतासम्म धेरै कुरा फेरिएको छ।
तर भीमको भीमकाय आत्मविश्वास र अनुहारको मुस्कान फेरिएको छैन। तपाईबाट अब अरूले के सिक्ने त? नयाँ गर्न खोजेकाहरूले, गर्दै गरेकाहरूले, अथवा के नसिक्ने? के सिक्ने के नसिक्ने? म चाहिँ रुन सबै सक्नुहुन्न, मैले चाहिँ सहन सबैले सक्नुहुन्न। तर त्यो भनेर हारेर देश छोडेर सधैँ त कति भाग्ने त नि? एक दिन त यहाँ त आउने हो त। सङ्घर्ष गर्ने हिम्मत लिएर आउनुहोस्, सरकारसँगै जुझ्ने गरी आउनुपर्छ, समाजसँग जुझ्ने गरी आउनुपर्छ। अब जिन्दगीले परीक्षा त लिन्छ नै, व्यवसायले पनि परीक्षा लिन्छ, भगवान्ले नि परीक्षा लिन्छन्। त्यति सजिलै करोडौँको मालिक त किन बनाइदिन्थे र होइन? म त प्राण सन्जेल लड्छु। म दोष अर्कालाई लगाएर उम्किन कहीँ कसैले कतैबाट पनि पाउँदैन के अरे। मलाई राज्यले यो गर्दिएन, मलाई समाजले यो गर्दिएन, यी त भन्ने कुराहरू हुन्। त्यो दोषले हाम्रो समस्याको समाधान गर्दैन, गर्ने त आफैले हो।